राष्ट्रपति भण्डारी पोल्याण्डका समकक्षी आन्द्रेज सेवास्टिन डुडाको मैत्रीपूर्ण निमन्त्रणामा शनिबार बिहान त्यसतर्फ जानुभएको हो। उहाँ पोल्याण्डको कातो बीचमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी महासन्धि कोप 24 उद्घाटन समारोहमा सहभागी हुनुहुनेछ। कोप 24 उद्घाटन कार्यक्रममा सहभागी भएपछि सोमबार राष्ट्रपतिले उच्च स्तरीय सत्रलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपतिले आइतबार नै जर्मनीको बर्लिन स्थित नेपाली दूतावासले गर्ने कार्यक्रममा सम्बोधन गर्ने बताइएको छ। त्यसै गरी राष्ट्रसङ्घीय महासभाकी अध्यक्ष फर्नान्डा स्पिनोस गार्सियस र राष्ट्रपति बीच साइडलाइन भेट हुने कार्यतालिका छ। त्यसै गरी सोमबार साँझ उहाँ पोल्याण्डका राष्ट्रपतिले सहभागी देशका सरकार तथा राष्ट्रप्रमुखको सम्मानमा आयोजना गर्ने रात्रिभोजमा सरिक हुने कार्यतालिका छ। मङ्गलबार राष्ट्रपति भण्डारीले पोल्याण्डका राष्ट्रपति डुडासँगै कातो बीचमा द्विपक्षीय भेटघाटको कार्यक्रम तय भएको छ। राष्ट्रपति भण्डारीलाई विदाई गर्न उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप ग्यावाली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नुभएको थियो। उहाँसँगै सांसदहरू पूर्णकुमारी सुवेदी, कृष्णगोपाल श्रेष्ठ, पुष्पा भूषाल गौतम, राम सहायक प्रसाद यादव, चन्द्रा चौधरी पनि सो कार्यक्रममा सहभागी हुनेछन्। त्यसै गरी वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत पनि त्यसतर्फ जानुभएको छ। त्यसै गरी राष्ट्रपति कार्यालयका अधिकारीहरू, परराष्ट्र र वन मन्त्रालयका अधिकारी पनि राष्ट्रपतिको पोल्याण्ड भ्रमण टोलीमा सहभागी छन्। राष्ट्रपति भण्डारी मङ्सिर 20 गते बिहिबार बिहान स्वदेश फर्कने कार्यक्रम छ।